नमस्ते सम्पूर्णमा म भूतपूर्व सैनिक पुरन तामाङ है। आज एउटा भिडियो लिएर आएको छु हजुरहरु समक्ष है। तपाईलाई के कस्तो लाग्छ लाइक कमेन्ट गर्नुस् होला है। अनि नराम्रो पनि लाग्न सक्छ कतिजनालाई है। नराम्रो इफ तपाईहरुलाई लाग्यो भने आफ्नो एउटा गोर्खा भाइ सम्झेर है, गोर्खालाई माया गर्ने एउटा भाइ सम्झेर चाहिँ माफ गरिदिनुस् ल भन्न चाहन्छु पहिलाबाट है। विशेष गरी के भन्न चाहन्छु भने अब इन्डिपेन्डेन्स डे आयो है, पर्सिको दिन इन्डिपेन्डेन्स डे 80 वा 80 इन्डिपेन्डेन्स डे हामी मनाइरहेका छौँ है। 79 वर्ष भइसक्यो हाम्रो भारत आजाद भएको पनि हैन। तर हामी दार्जिलिङमै बस्ने मान्छे है, हामी गोर्खाली मान्छे, नेपाली मान्छे देशभरि छरेर बसेको छौँ, विदेशमा पनि छौँ है। अनि यो हर साल हामी यो मनाउने गर्छौँ है। तर तपाईलाई म एउटा क्वेशन गर्न सक्छु, के हामी स्वतन्त्र छौँ त साच्चै नै? आफै सोच्नु पर्ने कुरो हो हैन, तपाईलाई थाहै भएको कुरो हो। हामी स्वतन्त्र छौँ त? भारतमा हामी एकदम स्वतन्त्र छौँ त? खुसीले हामी मनाउँछौँ, नानीहरू परेड गर्छ, कति राम्रोसँग खुसीसँग गर्छौँ। तर हाम्रो जनताहरू खुसी छ त? देश विदेशमा छरेको हाम्रो जनताहरू, हाम्रो दाजुभाइ दिदीबहिनीहरू खुसी छन् त? हामीलाई के आधारले हेरिन्छ त? त्यो कुरो हामीले फेस गरेर आयौँ, देख्यौँ है। बाहिर बस्ने मान्छेलाई हामीलाई के भनिन्छ? तँ त नेपालको हो, सिधै भन्छ उनीहरूले। हामी भारतमा बसेर हामी पिता पुर्खा हाम्रो यहीँ थियो, हामी यहीँ जन्मेर हुर्केर हामी एउटा भारतमा छु भनेर हामी प्राउड फिल गरेर हामी इन्डिपेन्डेन्स डे मनाउँछौँ। तर उनीहरूले हाम्रो के मान्यता बुझेको छ? हामी गोर्खाको मान्यता बुझेको छ उनीहरूले? म यो भिडियो नबनाउँदा एकदम चित्त दुखेर आउँछ कि गरे हामीलाई मनमा हामीले कति कुराहरू फेस गरेर आयौँ हैन। कतिजना हाम्रो शहीद भयो आफ्नो देशको नाममा, खोइ उनीहरूको भ्यालु खोइ, हाम्रो चिनारी खोइ। अहिले हेर्नुहोस् त लु, फेसबुक खोल्यो कि अनेकको आफ्नै मान्छेमा लडिरहेछ, अर्कोले के भने अर्कोले के भनिरहेछ, हामी आफ्नै बिचमा यसरी झगडा भइरहेछ। उनीहरूलाई थाहा छ, बाहिर बस्ने मान्छेलाई, नेताहरूलाई थाहा छ होला बाहिर बस्ने मान्छेले कस्तो कस्तो भोगिराख्नुपर्छ, हाम्रो दाजुभाइ दिदीबहिनीहरू के भोगिराख्नुपर्छ भन्ने उनीहरूलाई थाहा छ होला। भनिन्छ फेरि हामी गोर्खाको अभिभावक हो, पुरै भारतभरि छरिएको भन्नुहुन्छ फेरि। तर थाहा छ, एकपल्ट सोधेको छ उनीहरूको हालचाल के छ, के कारणले उनीहरू बाहिर जानु पर्यो भन्ने कुरो उनीहरूलाई थाहा छ। कस्तो कस्तो सिचुएसन फेस गर्नुपर्छ। तँ नेपालको हो, चिङ्की मिङ्की मोमो कति चाहिँ हेपाइ खानुपर्छ बाहिर उनीहरूले के को लागि र पनि सहेर काम गरिराख्नु परेको छ। हाम्रो मान्छेहरू अभिभावक मान्छे भन्नेहरू चाहिँ ढाँटेर जनतालाई उल्लु बनाएर कति साल बिताइसक्यो। अहिले पनि जस्तो न्युज खोल्नुपर्छ, फेसबुक खोल्नुपर्छ, अर्कोले के भन्दै गरेको, अर्को कहिलेसम्म यस्तो हामी चल्ने? कहिले हाम्रो भाइ बहिनीको कोही भविष्य कहिले राम्रो उयो हुने? कोहीले भनिरहेछ म त गोर्खाल्यान्ड भएन भने गोली ठोकेर मर्छु, कोहीले महाकाल बाबुको कसम खाइरहेछ, कोहीले म टिस्टामा डुब्छु भनिरहेछ, जनतालाई उल्लु बनाइरहेछ। जनता बिचारा अन्नलमा परिरहेछ। जनता पनि हामी एउटा मूर्ख नै छौँ। हामीले झुटो कसम खानेलाई हामीले बार बार रिपिट गरेर जिताइ पनि राखेका छौँ। पाउने केही छैन। भारतभित्रमा हामीलाई बसेर हामीलाई तँ नेपालको हो भन्दाखेरि कस्तो लाग्छ तपाईलाई? आफै अनुभव गर्नुहोस्। बिचारा हाम्रो दिल्ली मुम्बईतिर सानो सानो स्टलहरू लिएर आफ्नो जीविका चलाउनुको लागि भाइ बहिनीहरूले दुःख गरिरहेको छ। उनीहरू त्यो रहरले त गरेको होइन नि त। आफ्नै जग्गामा एउटा सुरक्षित आफ्नो व्यवसाय राम्रो भए उनीहरू त घर छोडेर जानुपर्ने थिएन नि त। उनीहरूको बालबच्चा छ, राम्रो पढाउनु पर्यो, अहिलेको जमाना त्यस्तो छ। त्यही गुजारा गर्नुको लागि चाहिँ उनीहरू त्यहाँ गएर बसेको। तर कस्तो फेस गर्नुपर्छ उनीहरूले? तँ नेपालको हो भन्दाखेरि म होइन, म इन्डियामा जन्मेको, मेरो भोटर कार्ड आइडेन्टिटी सबै छ भनेर देखाउँदा पनि त्यो फेक हो, यो त 2-3 मिनेटमा बनिन्छ भन्ने कुरोहरू अहिले धेरै सुन्नु पाउँछ। त्यो त अहिलेको जमानामा 2 मिनेटमा बनिहाल्छ, तर 200 रुपियाँ दियो भने भन्ने कुरोहरू तपाईँको मनमा कस्तो लाग्छ होला त्यति बेला? हामीले देख्यौँ, धेरै कुरो पनि देख्यौँ। जाँदाखेरि कस्तो पारले नजरले चाहिँ हेर्छ गोर्खालाई। अन्त हाम्रो अभिभावकहरू चाहिँ माथि झगडा परिरहने, राल चुहाइरहने, चित्त दुखेर आउँछ क्या हामीलाई पनि। अब 15 अगस्ट आयो, हामी कति खुसी प्राउड
भएर मनाउँछौँ हामी। अब इन्डियन हो, इन्डियन गोर्खा हो भनेर हामी कति खुसी भएर हामीले पुर्खाहरूले गरेको योगदान वीर गोर्खाली भनेर चिनिन्छौँ। खोइ अन्त पुर्खाले दिएको योगदान खोइ, त्यो त मेटिँदै जाँदैछ त अहिले त। गोर्खालाई हेपेको खोइ हाम्रो केही छैन, चिनारी नै छैन हाम्रो केही। लाग्छ क्या, लाग्छ, धेरै मनमा लाग्दो रहेछ। मैले यस्तो विचार म पहिल्यै भिडियो बनाऊँ भन्दै थिएँ, तर सोचेँ होइन हुन। तर अब चाहिँ जमानामा चाहिँ हामीले नबोली नहुने रहेछ। युवाहरू चाहिँ अलिकति अगाडि आएर बोल्नै पर्ने रहेछ। जति थियो अब बितेर गयो, अब पनि हामीले यतिले चुप लागेर बस्यो भने, युवाहरू यसरी चुप लागेर बसेर भइहाल्छ, अलिकति गोजी भर्नु पायो भने भयो भन्ने हिसाबले चाहिँ हामी चल्यो भने हाम्रो नानीहरूको भविष्य चाहिँ अँध्यारो छ। अहिले हेर्नु के व्यवस्थामा के गर्नेमा टोलाउने खोज्दैछ। गोर्खाहरूले माथि बसेर हेरिरहेको छ। गोर्खाहरूलाई अलिकति लालच देखाउनुपर्छ, उनीहरूले राल चुहाइहाल्छ। त्यसो उनीहरू त मजा चाखिरहेछ। उनीहरूलाई थाहा छ गोर्खा इमान्दार हुन्छ, यिनीहरूले भनेको मान्छ भन्ने कुरो। तर इमान्दारको फाइदा चाहिँ उठाउनु अब दिनु हुँदैन। हामीले सबै जाग्नुपर्छ। एकअर्कामा बाजेकै गर्छ हाम्रो मान्छेहरू। हेर्नुहोस्, आफ्नो मुद्दा सबैको एउटै, हाम्रो गोर्खाल्यान्ड हो। गोर्खाल्यान्ड इन्डिभिजुअलको लागि होइन नि त, यो त पुरा हाम्रो देशभरि छरेको नेपाली गोर्खाहरूको लागि हो नि त। हाम्रो एउटा इन्डिभिजुअललाई फाइदा हुने कुरो होइन यो, सबैलाई हो। त्यो कुरो थाहा हुँदा पनि कतिजना शहीद भयो देशको लागि, कतिजना शहीद भयो गोर्खाको लागि, गोर्खाल्यान्डको लागि कतिजना शहीद भयो। खोइ त्यो शहीदको सपना उनीहरू बिचारा कस्तो हालतमा होला, शहीदको परिवार कस्तो हालतमा बिताइरहेको होला उनीहरूको घरहरू। त्यो कुरो पनि सोच्नुपर्ने हुन्छ। किरा परेर मर्छ यो खालको, यो यस्तै खालको बहाना गर्दै इफ त्यो शहीदको सपना पुरा गर्नु सकेन भने नि, त्यो झुटो कसम खानेहरू चाहिँ किरा परेर मर्छ। सुन्नुहोस् होला, छिरै भनिदिन्छु हामी। मन दुख्छ। हामी एउटा गोर्खाली मान्छे हो, आफ्नो जग्गालाई माया गर्ने मान्छे हो, दार्जिलिङमा माया गर्ने मान्छे हो। उनीहरूको गरेको त्याग र बलिदानले त हामीलाई राख्नु पऱ्यो नि त, अलिकति बरकरार राख्नु पऱ्यो। उनीहरूको परिवारको सपना जुन थियो, के आधारले लडेको थियो उनीहरू, त्यसलाई त हामीले सपना पुरा गर्नु पऱ्यो नि त। अब आम जनता अहिले उठेर कोही कुनै क्वेसन गरेन, कुनै हाम्रो नेतालाई क्वेसन गऱ्यो भने आफू गएर सोध भन्ने कुरो हामी देख्न पाइरहेको छ। के हो त त्यो अन्त? हामी के को लागि, जनताले हामी त्यसको लागि बनाएको हो त अन्त? नभए त्यस्तो हुँदा सबै एकलाई गएर माग्दा भइहाल्थ्यो होला त। कसैले पनि लाग्नु सक्छ यो कुरो, अनर्थ नलिनुहोस् होला। अनि नराम्रो कमेन्ट पनि नलेखिदिनुहोस् होला। कारण एउटा गोर्खाली भएको कारणले, आफ्नो जग्गाको माया भएको कारणले गर्दाखेरि हामीले बोल्नु पनि पाइन्छ, अधिकार छ। किनभने हामीले भोट दिएर जिताएको, हाम्रो अधिकार खोजेको छौँ। यो कुरो हामीले सोच्नुपर्ने हुन्छ। अब पनि हामीले यो मौकालाई पनि हामीले अब पनि नबोलेर यसरी हामीले जानु दियो भने हाम्रो अझै अन्धकार हुँदै जान्छ जस्तो लाग्छ मलाई भविष्य। आउने नानीहरूले त के गर्ला जान्दैन त। कस्तो चाहिँ हेपाइ खान्छ बाहिर। हेर्नु न विचारहरू कस्तो। अब इजरायलमा छ, बाहिर अनेकौँ देशमा चाहिँ इन्डियाभरि त हामी सुरक्षित छैनौँ, नेपालको हो त भन्छ। दार्जिलिङ कहाँ छ भन्दाखेरि नेपालमा होइन दार्जिलिङ छ भनेर भन्छ। इन्डियामै भएर हामी कहिले कति चाहिँ भन्नु लु हामी इन्डियामा पर्छ भनेर, वास्तै गर्दैन उनीहरूले। थापा भन्छ हामीलाई। इभन म पनि तामाङ हो, र पनि थापा हो, तिमी नेपालको भन्छ। कस्तो लाग्छ तपाईँलाई त्यस्तो भन्दाखेरि चाहिँ कस्तो लाग्छ? जो बाहिर भोगिरहेको मान्छे छ। यही कुरो चाहिँ मैले तपाईँहरूलाई भन्न चाहेको। यसको लागि चाहिँ अब हामीले कुछ गर्नुपर्छ। एउटा हामी चिनारी चाहिँ एउटा लिएर खोज्नुपर्छ। देशको लागि हामी शहीद भएको सपना पुरा गर्नुपर्छ। शहीदको जुन गोर्खाल्यान्डको लागि शहीद भएको छ उनीहरूको लागि सपना पुरा गर्नुपर्छ भन्ने हिसाबले हामी चल्नुपर्ने हुन्छ। आपसमा मिलेर झगडा गरेर केही फाइदा छैन। अब हामीलाई टाइम धेरै बितिसकेको छ। यसैले यो भन्नु चाहन्छु म, 15 अगस्ट अब होइन, हामी जति पनि अस्ति मैले फेसबुक हेर्दा एउटा साथीले पनि भन्नुहुँदै थियो, 15 अगस्टमा हामीले नेताले दिएर झन्डा सलामी दिएर हामीलाई कोही फाइदा छैन। कसम चाहिँ म भन्छु, जसले त्याग गरेको छ, बलिदान दिएको छ, देशको लागि गरेको छ, आफ्नो गोर्खाल्यान्डको लागि जुन शहीद भएको छ उनीहरूको परिवारलाई लिएर, उनीहरूको परिवारलाई मञ्चमा राखेर हामीले सम्मान दिनुपर्छ। ताकि उनीहरूले आफ्नो भविष्यमा आफ्नो नानीले गरेको शहीदको जुन गरेको थियो, शहीद भएको थियो, उसको चाहिँ अमर अझै उनीलाई मनमा रहोस्। नेतालाई लिएर आए त केही मतलबै छैन। नेता ढाट्नै मात्रै हो। जुनै नेता आए पनि ढाट्नै मात्रै रहेछ भने हामीले देख्यौँ। हामीले मञ्चमा चाहिँ यसपालि
सहितको परिवारलाई हामीले उठाउनुपर्छ, या त एक्स सर्भिसमेन ठुलो जुन वीरगति प्राप्त भएको जुन मेडल पाएको छ उहाँको परिवारलाई नभए जो पनि जीवित हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले स्टेजमा राखेर उहाँहरूलाई सम्मान दियो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। तपाईँलाई के कस्तो लाग्दछ यो कुरो है? मैले जति बोल्नु थियो अलिकति बोलेँ, कतिवटा मिस्टेक पनि भयो होला, त्यसमा माफी पहिलाबाट भनिहालेँ, मैले माफी माग्न चाहन्छु है। जय हिन्द, जय गोर्खा।